एउटा सिलिन्डर ल्याउनु न मलाई भने यति लामो एउटा अब मन्त्रीजी एउटा सिलिन्डर मन्त्रीजी भाउदै मैले चाहिँ 103 वटा ल्याएँ 103 वटा ल्याएँ मैले के गरेँ भनेर सोध्नुभयो नि 103 वटा सिलिन्डर ल्याएँ एउटा ल्याउनुहोस् एउटा ल्याउनुहोस् गुड हो एउटा सिलिन्डर किन्नु छैन झन्डा हल्ला नै त्यो रमी त हेर्न होला त्यो झन्डा छोड्नु नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। भर्खरै सञ्चारकर्मी रविले अहिलेलाई अक्सिजन भन्दा ठूलो केही देखिँदैन भन्दै सबैजनालाई अक्सिजनको सहयोगको अपील गरिरहेका छन्। यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। सञ्चारकर्मी रवि लामिछानेले हिजो मात्रै फेसबुक मार्फत जनमैत्री अस्पताल स्थानको घोषणा गर्नु भएको थियो भने अस्ति त्यही जनमैत्री अस्पतालबाट सेवा सुरु गर्नका लागि रहनु भएको छ। उहाँ र शहरी विकास मन्त्री महावीर मान्थरले संयुक्त रूपमा उक्त अस्पतालको अवलोकन गरिएको छ। अस्पतालको क्षमता लगभग 120 जनतालाई एकै पटकमा सेवा दिन सक्ने रहेको भए तापनि तत्काल सिलिन्डर र अन्य अत्यावश्यक सामग्री अभावका कारण सो संख्यामा सेवा दिन सकिरहेको जानकारी रविले गराउनु भयो। यद्यपि सरकारबाट 100 भन्दा बढी बेड क्षमता भएको अस्पताललाई निशुल्क सिलिन्डर वितरण गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउनु भयो। अहिले आवश्यक रहेको सिलिन्डर लगायत अन्य अत्यावश्यक सामग्रीको जोहो गर्नको लागि मिटिङ समेत रहेको र त्यस विषयमा छलफल गरिने उहाँले बताउनु भयो। तत्काल करिब 200 वटा सिलिन्डर आवश्यक पर्ने र गृह मन्त्रालय अन्तर्गत रहेको सरकारको सहयोग कार्यक्रम भएकोले समन्वयन गर्ने पनि उहाँले बताउनु भयो। यो महामारीमा आर्थिक अभावकै कारण कसैले पनि ज्यान गुमाउनु नपरोस् भनी उनीहरूकै लागि देशकै सस्तो सरकारले तोकेको भन्दा न्यून शुल्कमा र आर्थिक रूपमा विपन्न त झन 1 रुपैयाँ पनि तिर्न नपरोस्। अहिलेको कोभिड महामारीलाई लक्षित गरेर उहाँले अस्पताल स्थापनाको घोषणा गर्नु भएको हो। यस जनमैत्री अस्पतालमा 100 भन्दा बढी बेड छन्, 12 वटा आइसियु बेड छन् र 7 वटा भेन्टिलेटर रहेका छन्। काठमाडौँको बालाजु स्थित यो अस्पतालमा मुलुककै सबैभन्दा सुलभ अस्पताल बनाउने अठोट समेत लिएको छ। यो अस्पताल गरिब निमुखा र विपन्न जनताको अस्पताल हो। आर्थिक स्थिति कमजोर भएकाले सकेको मात्रै तिर्नुहुन्छ भने आर्थिक स्थिति कमजोर हुनेले नतिर्दा पनि हुन्छ। उहाँको पैसा अस्पताल व्यवस्थापनले नै तिरिदिनेछ। साथै भर्खरै रविले फेसबुकमा एउटा जानकारी गराउँदै भनेका छन्, अपडेट जनमैत्री अस्पतालमा अहिले 30 जना बिरामी भर्ना भई उपचार हुनुहुन्छ। 3 जना सियुमा हुनुहुन्छ। इमर्जेन्सीमा दिनभर बिरामीको चाप रह्यो। 98% बिरामीमा अक्सिजन प्रयोग भएको छ भने 14 जनालाई त हाई फ्लोरमा अक्सिजन दिनु परेको स्थिति छ। अक्सिजन तथा अक्सिजन सिलिन्डरको हाहाकार भएको छ। चोक चोक गल्ली गल्ली पुगेर सिलिन्डर जुटाउने काममा हामी पनि लागेका छौँ। सर्वसाधारण नागरिकका हैसियतले हामी सरकारलाई सघाउन चाहन्छौँ। आशा सरकारकै हो जुन अझै मरेको छैन। सदनमा विश्वास गुमाए पनि जनताको मनमा विश्वास नगुमाउनु सरकार मान्छे बचाउ स्थित भयावह देखिन्छ। नोट यो साताभर चल्ने कामका कुरा कार्यक्रमको परीक्षण प्रस्तुतिमा म सहभागी हुन केही दिन पाउने छैन। परीक्षण चाहिँ निरन्तर छ। प्राविधिक टोलीले ब्याकग्राउन्डमा काम गर्दैछ। अहिलेलाई अक्सिजन भन्दा ठूलो केही देख्दैन, सकेको गर्दछौँ। सो धन्यवाद भन्नुभएको छ। आउनु सब अर्को स्तरफ लागौं। एकचोटि फेरि रवि लामिछानेको चर्चालाई सबैजनाले शेयर गर्न नबिर्सनुहोला। काठमाडौँ फेरि एकचोटि चर्चा पत्रकार एवं सञ्चारकर्मी रवि लामिछाने चर्चामा चलिरहेको छ। चर्चामा आउनुको मुख्य कारण हिजो सामाजिक सञ्जालमा भाइरल भएको एक भिडियो नै कोरोना संक्रमणबाट ग्रस्त बिरामीहरूलाई अक्सिजनको कमीले मृत्यु मुखमा पुगिरहेका छन्। तर नेता र मन्त्रीज्यूहरू राजनीतिक खेलमा व्यस्त भएको अवस्थामा जनताको ज्यान जोगाउन रवि लामिछाने लगायतको टोली अक्सिजन ग्यासको सिलिन्डर जुटाउनमा व्यस्त छन्। यसरी ग्यासको अभावमा बिरामीको दिन प्रतिदिन मृत्यु भइरहेको अवस्थामा मन्त्रीज्यूहरू झण्डा मात्रै हल्लाएर हिड्ने भन्दै रवि लामिछानेले सार्वजनिक रूप मन्त्रीको सातो लिए। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। समय सापेक्ष रूपमा रवि लामिछानेको यो आक्रोशलाई धेरैले समर्थन गरेका छन्। सामाजिक सञ्जालमा उनको आक्रोश अर्थपूर्ण रहेको भन्दै धेरैले राम्रै प्रतिक्रिया दिएका छन्।
कोरोनाले देश अस्तव्यस्त छ। अक्सिजन अभावमा धेरै अस्पतालहरूले त कोरोना संक्रमितको उपचार गर्न सक्दैनौ भनेर हात नै उठाइसकेको अवस्था छ। यस्तो अवस्थामा विभिन्न व्यक्ति संस्था तथा अभियन्ताहरूको सहयोगमा अक्सिजनको आपूर्ति भइरहेको छ। यसमा सरकारको बेलैमा ध्यान जाओस्, अक्सिजनकै कारण कसैले ज्यान गुमाउन नपरोस् भन्नु नै हाम्रो भनाइ हो। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई राजीनामा पुनः चतुर साबित भएको बताएका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले लामो समयदेखि पार्टी विवादमा समाधान निकालेपछि बाबुरामले यस्तो टिप्पणी गरेका हुन्। सबै बाबुरामले वैकल्पिक सरकार दिन प्रत्यक्षी दल चुक्नु विडम्बना भएको समेत बताएका छन्। उनले ओली सिद्धान्तहीन खुराफात र किनबेचमा पतन भएर नेपाली राजनीतिमा पुनः चतुर साबित भएको बताएका छन्। उनले अदालत, संसद, मिडिया र आम जनताले तिरस्कार गरेका ओलीको विकल्प अझै खोज्नु पर्नेमा जोड दिँदै आत्मसमर्था अनुरोध गरेका छन्। जनतालाई कोरोना संक्रमणबाट राहत दिन सक्ने वैकल्पिक सरकार दिन प्रतिपक्षी दलहरू चुम्नु विडम्बना भएको छ। सिद्धान्त हितलाई खुराफात किनबेचमा पतन भएको नेपाली राजनीतिमा ओली पुनः चतुर साबित भएका छन्। बाबुरामले ट्विटमा लेखेका छन्, अदालत, संसद, मिडिया, आम जनताले तिरस्कार गरेका ओलीको विकल्प खोज्नै पर्छ। सबैले आत्मसमक्षी गरौँ। अब आउनुहोस् अर्को न्युजतर्फ लागौँ। नवयुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 1.5 घण्टामा राष्ट्रपति कार्यालय शीतल निवास पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। गोपनीयताको शपथ लिइसकेपछि प्रधानमन्त्री ओलीले पहिलो चरणको मन्त्रीमण्डप विस्तार गर्ने तयारी गर्नुभएको छ। मन्त्री को बन्ने विषयमा टुङ्गो लाग्न नसके पनि पहिलो चरणमा पुरानै केपी मन्त्रीहरू पुनः दोहोरिने सम्भावना रहेको एमाले स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले नेता माधव कुमार नेपाल पक्ष र जनता समाजवादी पार्टी जसपालाई समेटेर मन्त्रीमण्डप विस्तार गर्ने तयारी गर्नु भए पनि माधव पक्षबाट नाम आइपुगेको छैन। त्यसबारे टुङ्गो लगाउने सो पक्षका नेताहरूको बैठक चलिरहेको स्रोतले जनाएको छ। अपराह्न 2 बजे अघि त्यसबारे टुङ्गो नलगाइसक्ने नेकपा एमाले कार्यान्वयन सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। प्रधानमन्त्रीले शपथसँगै मन्त्रीमण्डप विस्तार गर्न लाग्नु भएको भए पनि को मन्त्री बन्ने भन्ने टुङ्गो लागि नसकेको नेकपा एमालेको संसदीय दलका प्रमुख सचेत विशाल भट्टराईले बताउनुभयो। अब आउनुहोस् अर्को न्युजतर्फ लागौँ। सोमबार 600 अक्सिजन सिलिन्डर ल्याउन नेपाल एयरलाइन्सलाई जाने तयारीमा। ध्वजा बाहेक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले ओमनको मस्कटबाट 600 थान अक्सिजन सिलिन्डर ल्याउने भएको छ। गैर आवासीय नेपाली सङ्घको सहयोग र नेपाली दूतावास ओमका सहकारीमा सहयोग स्वरूप प्राप्त हुने अक्सिजन सिलिन्डर लिन निगमको वाइड बडी A330 जहाज आगामी शनिबार मस्कट जाने तयारीमा रहेको जनाएको छ। निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलले शनिबार मार्क्सबाट अक्सिजन सिलिन्डर ल्याइने र सोही दिन साँझ चीनको बेजिङमा सङ्कलित करिब 400 थान अक्सिजन कलेक्टर, 400 थान सिलिन्डर र अन्य स्वास्थ्य सामग्री ल्याउने तयारी गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सिलिन्डरका अलावा चीनबाटै 8 अक्सिजन जेनेरेटर पनि ल्याउने तयारी भइरहेको छ। सो प्रोजनका निम्ति निगमको जहाज बेजिङ पठाइनेछ। यसैगरी आउनु अब अर्को स्तरफ लागौँ। जनयुद्धले पुगेन, जनता फेरि ज्यान फाल्न तयार हुनुपर्छ, बाबुराम भट्टराईले भन्नुभएको छ। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीले नेपाली राजीनामा पुनः चतुर साबित भएको बताएका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले लामो समयदेखिको पार्टी विवादमा समाधान निकालेपछि बाबुरामले यस्तो टिप्पणी गरेका हुन्। सँगै बाबुरामले वैकल्पिक सरकार दिन प्रतिपक्षी दल चुक्नु विडम्बना भएको समेत बताएका छन्। उनले ओली सिद्धान्तहीन खुराफत र किनबेचमा पतन गरेर नेपाली राजीनामा पुनः चतुर साबित भएको बताएका छन्। उनले अदालत, संसद, मिडिया र आम जनताले तिरस्कार गरेका नि ओलीको विकल्प अझै खोज्नुपर्नेमा जोड दिँदै आत्मसमक्षी गर्न अनुरोध गरेका छन्। जनतालाई कोरोना आतंकबाट राहत दिन सक्ने वैकल्पिक सरकार दिन विपक्षी र दलहरू चुम्नु विडम्बना भएको छ। सिद्धान्तहीनता, खुफात, किनबेचमा पतन भएको नेपाली राजनीतिमा ओली पुनः चतुर साबित भएका छन्। बाबुरामले ट्विटमा लेखेका छन्, अदालत, संसद, मिडिया, आम जनताले तिरस्कार गरेका ओलीको विकल्प खोज्नै पर्छ, सबैले आत्मसमर्पण गरौँ। यसैगरी आउनु अब अर्को स्तरफ लागौँ। पोखराका पत्रकार गणेश
पौडेलको निधन भएको छ। करिब 1.5 दशकदेखि पोखराको पत्रकारिता जगतमा सक्रिय पत्रकार गण्डकी टेलिभिजनका निर्देशक गणेश पौडेलको आज बिहान निधन भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि पोखराको गण्डकी मेडिकल कलेजमा उपचाररत भर्ना भएका पत्रकार पौडेलको सोही अस्पतालमा उपचार हुँदाहुँदै आज बिहान निधन भएको हो। उनी पोखरेलका चर्चित पत्रकार अफिल त्रिपाठीको फलानो कृष्णमा पनि आबद्ध थिए। 42 वर्षीय उनी पोखरा महानगरपालिका वडा नम्बर 33 भरत पोखरी निवासी हुन्। पत्रकार अफिल त्रिपाठीका अनुसार करिब 9 दिन अघि कोरोना संक्रमण भएपछि उनी होम आइसोलेसनमा बसेका थिए र 4 दिन अघि श्वास प्रश्वासमा समस्या देखिएपछि थप उपचारका लागि उनलाई गण्डकी मेडिकल कलेजमा भर्ना गरिएको थियो। गण्डकी टेलिभिजनका कर्मचारी निर्देशक माधव पनेरू पनि कोरोना संक्रमित भएर होम आइसोलेसनमा बसी उपचार गराइरहेका छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। एनआरएनका अध्यक्ष कुमार पन्तले बुधबार सामाजिक सञ्जालमा पोस्ट गर्दै नेपालमा कोरोना बिरामीलाई अक्सिजन पुर्याउन कठिन भएको बेला संस्थाले चीनबाट 200 अक्सिजन कन्सन्ट्रेट्स र ओमबाट 440 सिलिन्डर शनिबारमा काठमाडौँ पुर्याउने प्रयासमा रहेको जनाउनु भएको छ। ओमानपछि हरेक दिन 450 थान सिलिन्डर उत्पादन हुने भएकाले प्रतिदिन नै वार्डमा बढी 303 जहाज बेडिङ पठाउने उहाँले बताउनुभयो। निगमले अन्यत्र उपलब्ध हुन सक्ने सामान ल्याउन निगमका सबै जहाज तयारी अवस्थामा राखिएको जनाएको छ। नेपाल सरकारका सबबद्ध सबै निकायको सक्रियतामा आगामी 10-12 दिनमा अक्सिजनको समस्या समाधान हुने निगमले विश्वास लिएको छ। निगमको बढी जहाजले यसअघि यही वैशाख 28 गते चीन सरकारले अनुमोदन दिनको 400 थान अक्सिजन सिलिन्डर 10 थान भेन्टिलेटर सहित स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह र संस्कृति पर्यटन तथा विभागले जनाएको छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला।